एजुकेटेड मान्छेहरूले खुवाउँदैन नि सामान्य महिला स्वयंसेवकहरू अब गाउँका अब सामान्य अनि चाहिँ स्वयंसेवकहरू भर्ना गरेर स्वयंसेवकहरूले दुई दिनको तालिम दिने गरेको छ तालिम तर दुई दिनको तालिम चाहिँ दिन्छौँ हामी मेरो ओरिएन्टेसन जस्तो गराएर यसरी खाउनु भनेर चाहिँ भन्ने आउँछ तर मानिसले कसरी लियो भने यो औषधि हो मलाई यतिका दिनदेखि ज्वरो आइरहेको थियो यो औषधि खायो भने मलाई निको हुन्छ भनेर चाहिँ खाइदिए त्यस्तो कारणले पनि भएको हो र कोही मान्छेलाई चाहिँ एउटा चाहिँ हामी अनौठो के देखिहाल्नु रहेछ भने यो दिमागमा गएर यो नाम्लेको लार्भा गएर बसिया रहेछ त्यो लार्भा चाहिँ अनि सुसुप्त त्यसको कुनै लक्षण थिएन मानिसमा यो औषधि खाइदिइसकेपछि खास गरी यो दुइटामध्ये चाहिँ एउटा चाहिँ जुगाको औषधि हुन्छ त्यो गा खाइदिइसकेपछि नमरेको लार्भा दिमागमा रहेछ भने त्यो सल्व लाउँदो रहेछ सल्व लगाएपछि मान्छेमा चाहिँ अनि चाहिँ त्यो अनि चाहिँ मुर्छा पर्ने कम्पन जस्तो आउने त्यो चाहिँ देखिएको छ जहाँ जहाँ छाडा सुँगुर पाल्ने चाहिँ ठाउँहरू बेसी छ त्यो ठाउँहरूमा यो चाहिँ अनि चाहिँ हामीले चाहिँ बेसी फैला पार्यौँ भद्रपुरमा एक्सपायर औषधि पनि खुवाइयो भनेर पनि कुरा आयो त त्यो यसो त्यो एउटा बुथ यसो एउटा बुथमा चाहिँ त्यो 50 चक्की औषधि भेटियो आज खुवाएको पर्सि चक्की आएर कुनै मान्छेले के भन्यो भने लौ यो त अनि चाहिँ यो चाहिँ अनि यसरी औषधि खुवाएछन् भनेर चाहिँ भन्यो त्यो बाहिरपट्टिको पुरा प्याकेटको खोलमा चाहिँ 2017 एक्सपायरी डेट छ त्यो भित्र अनि चाहिँ मात्रैमा 50 चक्की मात्र अरू चाहिँ खाएको खोस्टाहरू त्यहाँ हेर्दाखेरि कहीँ पनि त्यो चाहिँ भेटिएन 2017 छ त्यो फालेर खाएको खोस्टाहरू त्यो एउटा मात्रै आएको हुँदाखेरि भन्दाखेरि त्यो चाहिँ अनि चाहिँ अलिक रहस्यमय आयो हामीले छानबिन पनि गऱ्यौँ जिल्लाको स्टोरमा पनि त्यो यस्तो औषधि भेटिएन त्यो किसिमको लापरवाही नै हो नि हुन त होइन तर त्यहाँको पनि भेटिएन जिल्ला अस्पतालमा पनि भेटिएन त्यो कसरी कसलाई लिएर आयो त्यो स्वयंसेवकहरूले घरमा राखेकोमा झुकेर ल्याएर खुवाइदिएको त्यो थाहा भएन कसरी षड्यन्त्र गरेको त्यो चाहिँ कुराहरू चाहिँ अझै पनि अनुसन्धानको सिलसिला पनि छ डाक्टर यो औषधि चाहिँ कतिको सुरक्षित छ कि छैन यो खानालाई सुरक्षित हो मैले अघि पनि भने नि यो अत्यन्त सुरक्षित औषधि हो संसारभरिका विशेषज्ञहरू बसेर यो सम्बन्धी विशेषज्ञहरू बसेर गरेको यो चाहिँ गरेको निर्णयमा यो लागू भएको छ यो 72 देशमा चाहिँ औषधि खुवाउने कार्यक्रम आम औषधि सेवनको कार्यक्रम चलिरहेको छ यो धेरै ठुलो समस्या भएका 72 देश अफ्रिका र एसियाका अब मित्र राष्ट्र हाम्रो दुईटै मित्र राष्ट्रहरूमा यो क्याम्पेन चलिरहेको छ चिनले चाहिँ भइसक्यो सबै चाहिँ प्रभावित एरियामा औषधि खुवाएर भइसक्यो उसले अलि अनौठो काम गर्यो चिनले चाहिँ नुनमा चाहिँ आयोडिन मिसाए जस्तो गरेर यो औषधि आयोडिन मिसाएर खुवाइदियो ए नुनमै खुवाइदियो नुनमै खुवाइदियो हामीले चाहिँ त्यो गर्न सक्दैन त्यो चाहिँ गर्न सकेनौँ किनभने अब त्यसरी चाहिँ त्यो नुन बनाएर अब गाउँ गाउँसम्म पुऱ्याउनलाई चाहिँ समस्या भयो फेरि मान्छेले भोको पेटमा खानु हुँदैन र यो भोको पेटमा खानु मान्छे खाना नखाइकन बिहानदेखि हिँड्या हुन्छ अब बाटोमा जबरजस्ती खुवाइदिएर त उसलाई असर पनि पर्छ अनि नदिएपछि फेरि कार्यक्रम पनि विफल भयो अब यसो भयो हामीले चाहिँ के भयो हामीले यसमा के हाम्रो सोच के भयो भने 11 बजीपछि मात्र खुवाउने 11 बजीभन्दा अगाडि नखुवाउने अनि त्यसपछि अर्को पनि हामीले के गर्यौँ भने चाहिँ अब त्यो पका पारेर लगेका मान्छेले खाए कि खाएनन् भनेर यसको चाहिँ अनुगमन भएन यो अनुगमन गर्न नसकिने हो अगाडि 10 जनाले खाइदिएर उनीहरू चाहिँ अनि चाहिँ उनीहरूलाई खास केही भएन भने ए केही पनि हुँदो रहेछ हामीले त खायो नि त्यही सबैको अगाडि खाएको भन्दै चाहिँ हिँड्ने भए र त्यसले चाहिँ उनीहरू नै अनि चाहिँ यसको लागि चाहिँ ठुलो एडभोकेट हुन सक्ने हुनाले अनि यसले चाहिँ फाइदा नै हुन्छ भनेर चाहिँ पोहोर सालदेखि सुरु गरेको त्यसले फाइदा भयो यसपटक चाहिँ पोहोरको भन्दा चाहिँ सहभागिता अलिकति बढ्यो यही काठमाडौँ भ्यालीभित्र पनि धेरै बढ्यो स्वयं जसले औषधि खुवाउँदैछ ऊ पनि डराइ डराइ खुवाइरहेको छ भोलि यो मान्छे केही भइदिइहाल्यो भनेदेखि मलाई पो समस्या पर्छ कि भनेर जबरजस्ती पनि गराएको छैन यो त असफलता हो नि होइन अब यसो औषधि अब जबरजस्ती खुवाएर गरेर औषधि चाहिँ खोप यसरी जबरजस्ती गर्न पाइँदैन मानव अधिकार लाग्छ फेरि होइन अब तपाईँलाई थाहा छ नि छ जर्मनीमा चाहिँ हिटलरले जबरजस्ती औषधि खुवाउने मानिसहरूको चाहिँ बन्दाकरण गर्ने मानिसहरूमा जबरजस्ती चाहिँ भ्याक्सिनहरू चाहिँ अनि चाहिँ को यो ट्रायल गर्ने त्यो कारण गरेपछि अहिले अन्तर्राष्ट्रिय रूपमै यो चाहिँ यसरी चाहिँ यो परीक्षण गर्नको लागि अत्यन्त कडा नियमहरू परिपालन गर्नुपर्ने हुन्छ होइन मानव अधिकारको उल्लङ्घन लाग्छ तर यो त अब ट्रायल त केही होइन ट्रायल परीक्षण केही पनि होइन यो त अब एक प्रकारको यो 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 प्रिभेन्सन रोकथामकै उपाय हो रोकथामको उपाय भए मर्छ नभए चाहिँ अनि यसले चाहिँ अनि खास केही गर्दैन रोकथाम हुन्छ भनेर चाहिँ खुवाएको चिज हो अब के छ त प्लानिङ कसरी बुझाउनुहुन्छ अब हामीले अब अर्को वर्षको लागि अलिकति अब यसलाई चाहिँ अलि अब अलिक यो सहरी क्षेत्रमा हामीले चाहिँ अलि यो स्वास्थ्यकर्मी नै परिचालन गर्ने हो कि भनेर लाग्छ लागिसकेका मान्छेहरूलाई चाहिँ अहिले के गरिँदैछ केही छ लागिसकेका मान्छेहरूलाई अहिलेसम्म केही छैन अहिलेसम्म चाहिँ हामीले चाहिँ अहिले यसपटक चाहिँ पोहोर पनि गऱ्यौँ अलिकति करिब चाहिँ 300 जनाको हाइड्रोसिलको अपरेसन गरिदिउँ निशुल्क यसपटक पनि हामीले 400-500 जनाको अपरेसन गर्न लागेको छौँ अब अर्को वर्षलाई चाहिँ हामीले करिब 10,000 जनाको अब चाहिँ निशुल्क
यसको अपरेसन गरिदिने अनि चाहिँ भनेर चाहिँ अनि हामीले चाहिँ योजना राखेका छौँ. त्यो योजना चाहिँ अनि स्वीकृत भयो भने हामी चाहिँ अर्को वर्ष करिब चाहिँ 10,000 मानिसहरूको चाहिँ यसको हाइड्रोसिलको अपरेसन गर्छौँ. तर जसको खुट्टा सुन्निएको छ अथवा स्तन सुन्निएको छ उनीहरूको चाहिँ गाह्रो छ यसको चाहिँ इलाज, त्यो इलाज हुँदैन. अब जसलाई लागेको छ, जसको खुट्टा सुन्निया छ, उहाँहरूले घर बस्दा के गर्ने त? उहाँको दुईवटा कुरा गराउनु लाग्छ. एउटा हामी चाहिँ त्यो भत्ता दिन सकिन्छ कि भनेर चाहिँ अशक्त भत्ताको कुराहरू चाहिँ अगाडि बढाएको छौँ भने, अर्को चाहिँ उहाँहरूले चाहिँ हरेक राति सुत्नुभन्दा अगाडि हामी केही सामग्रीहरू दिन्छौँ अनि त्यो सामग्रीहरूलाई उहाँहरूलाई सिकाउँछौँ भने सेल्फ केयर भनेर सिकाउँछौँ. सेल्फ केयर भनेर सिकाउँछौँ अनि उहाँहरूले चाहिँ मजासँग चाहिँ तत्त्व पानीले चाहिँ गोडाहरू धुने अनि त्यसपछि टावलले सुक्खा बनाउने, पाउडरहरू लगाउने अनि त्यसपछि चाहिँ कहीँ घाउ छ भने एन्टिबायोटिक मलम लगाउने अनि सुत्ने गरेपछि उहाँहरूको चाहिँ अलिकति दर्द अनि कोही दुःख र त्यो पाक्ने ज्वरो आउने क्रम घट्छ कि भनेर चाहिँ त्यो चाहिँ हामीले चाहिँ त्यहाँ सुरु गर्न लागेका छौँ. हस् त डाक्टर साहब, अत्यन्त व्यस्तता बावजुद पनि कार्यक्रम आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद. यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद. दर्शकवृन्द, यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव वा जिज्ञासा भए हाम्रो इमेल ठेगाना info.healthupdate2070@gmail.com पठाउन सक्नुहुनेछ. आजको लागि कार्यक्रमबाट म सबिना कोइराला सहित सम्पूर्ण हेल्थ अपडेट टिमलाई बिदा दिनुहोस्. नमस्ते.